गत मंगलबार वातावरणविद तथा पर्यटन व्यवसायी कर्ण शाक्य द्वारा लिखित पुस्तक ऑल द बेस्ट एक औपचारिक कार्यक्रम मार्फत सार्वजनिक गरियो। सो पुस्तक उनी द्वारा लिखित म सक्छु नामक पुस्तकको अंग्रेजी संस्करण हो। पुस्तकलाई पूर्व प्रधानमन्त्री एवं एकीकृत माओवादी नेता बाबुराम भट्टराईले सार्वजनिक गरेका हुन्। पार्क विलेज रिसोर्ट बुढानीलकण्ठमा आयोजित उक्त पुस्तक विमोचन कार्यक्रममा विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहेको थियो। शाक्यको 71 जन्मदिन तथा पार्क विलेजको 12 वार्षिकोत्सवको अवसर पारेर सार्वजनिक गरिएको उक्त पुस्तकमा युवाहरूलाई स्वदेशमै बसेर व्यवसाय गर्न प्रेरित गरिएको छ। विशेष गरी नेपालको कृषि पर्यटन तथा सेवाको क्षेत्रमा प्रशस्त सम्भावना रहेको भन्दै पुस्तकमा युवाहरूलाई देश निर्माणमा लाग्न आग्रह गरिएको छ। सन् 1941 काठमाडौँमा जन्मिएका शाक्यका सोच खोज म सक्छु मोज लगायतका पुस्तकहरू बजारमा आइसकेका छन्। पुस्तकहरूमा मानिसहरूलाई सकारात्मक सन्देश प्रवाह गर्नुका साथै युवाहरूलाई आफ्नै देशमा बसेर केही गर्न आग्रह गरिएका सन्देश छन्। सन् 1987 क्यान्सर रोगका कारणले गर्दा शाक्यले आफ्नी पत्नी तथा छोरी गुमाएका थिए। त्यति बेलाको समयमा नेपालमा क्यान्सर रोगको उपचार थिएन। यदि कसैलाई यो रोग लागेमा विदेशमा गई स्वरोगको उपचार गराउनु पर्ने हुन्थ्यो। यस्तो दुखद बेलामा पनि शाक्यले क्यान्सर रोग रोकथामका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरूको आयोजना गरेका थिए। शाक्य सुप्रबल गोर्खा दक्षिण बाहु प्रबल गोर्खा दक्षिण बाहु लगायतका चर्चित राष्ट्रिय पुरस्कारबाट पनि सम्मानित भइसकेका छन्। पुस्तक बिक्रीबाट उठेको सम्पूर्ण रकम युवा स्वरोजगार अभियानका लागि सहयोग गरिने कार्यक्रममा जानकारी गराइयो।